नेपालका ओझेलमा परेका सुन्दर गन्तव्यहरू घुम्ने हाम्रो अभियान अन्तर्गत यो वैशाख कता कता जाउँ भइरहेको थियो हामीलाई। ठिक्क यही मौकामा इन्स्टाग्राममा साथी दिलेन्द्रको मेसेज आयो, अपी घुम्न आउनुस् न घुमन्ते टोली। नेपालको सुदूरपश्चिमको पनि सबैभन्दा दुर्गम जिल्ला दार्चुलाको अपी बेस क्याम्प क्षेत्र हामीलाई ढुङ्गा खोज्दा देउता भेटे जस्तो भयो। फोनमा कुराकानी भएपछि हामीले दिलेन्द्र र गोकुल जो दार्चुलाकै स्थानीय हुनुहुन्थ्यो उहाँहरूलाई भेटेर यात्राको सबै विवरण लियौँ। उहाँहरूकै सहयोगमा हाम्रो दार्चुला यात्रा सुरु भयो। Ghumante, the amazing travelers. आज तेरा बेला की दाई छाए घुम घुम बादल अपी काइरोला भोली का खानु छ प्यारी मनता तेरी कोला सात पाना बादल का मातिए घुम बादल अपी काइरोला। काठमाडौँको नयाँ बस पार्कबाट हाम्रो पहिलो दिनको यात्रा सुरु भयो कैलालीको अत्तरियासम्मका लागि। यसपालिको यात्रामा नयाँपन थप्न हामीसँग एकजना थाई साथी ट्यानफोङ हुनुहुन्थ्यो भने ट्राभलमा रुचि राख्ने 2 जना बहिनीहरूलाई पनि घुमन्ते टोलीसँगै लगेका थियौँ। सम्भवतः दार्चुला पुग्ने पहिलो थाई नागरिक ट्यानफोङ नै होला। बेलुकाको करिब 7-8 बजेतिर हाम्रो गन्नाको यात्रा सुरु भयो। पहाडको नागबेली बाटोहरू हुँदै अघि बढ्दा चिसो पनि बढ्दै थियो। पहाड घुमाने बाटो दार्चुला कालम भारोट गोकुले बजार नानो लाई हालौ के पिरती बोट ए
बस्या बस्या बन्त हुन्छ दार्चुला भोलिपल्ट बिहान करिब 8-9 बजेतिर हामी गन्ना पुग्यौं। गन्नाबाट दार्चुलाको गाडी पुग्ने अन्तिम बिन्दु पारी बगरको जीप समात्यो र 1-1.5 घण्टापछि सेल्बिसा पुग्यो। सेल्बिसा पारीको पारी बगर बजारमा हामी चन्द्रकै चिन्जनका दाजुको होटलमा बास बस्यौं। हामी ठ्याक्कै नेपाली नयाँ वर्षको दिन पारी बगर पुगेका थियौं। यात्राक्रममा बसमा र बाटोमा भेटिनु भएका स्थानीयहरूले दार्चुलाको विशु पर्व हेर्न जान सल्लाह दिनुभएको थियो। सोही अनुरूप पारी बगरदेखि सिधै माथि करिब 2-3 घण्टा उक्लेर पुगिने गुल्जार गाउँको विशु पर्व हेर्न पुग्यौं हामी। बाटोभरि हामीले परम्परागत वेशभूषामा सजिएका धेरै दिदीबहिनीहरूसँग सहयात्रा गर्ने मौका पायौं। नयाँ वर्षकै दिन मनाइने यो चाड दार्चुलाको ठूलो चाडहरूमा पर्ने रहेछ। विशु पर्वको बारेमा हामी अर्कै छुट्टै भिडियोमा पनि कुरा गर्नेछौँ। भोलिपल्टदेखि हाम्रो ट्रेक सुरु भयो। भारी केही गरुङ्गो थियो यसपालि। जसो तसो हामी अघि बढ्दै थियौँ। हामी हिँडेको बाटो चाहिँ डोल्पा जाँदा सुरुमा हिँडेको बाटो जस्तै एक्ज्याक्टली सेम नै छ। तल चाहिँ डोल्पाको साथै यहाँ चाहिँ चौलानी भन्ने खोला बगिरहेको छ, जसलाई चाहिँ हामीले चमेलिया भन्छौँ। वरिपरि डाँडाहरू सबै एक्ज्याक्टली द सेम। अब चाहिँ हामी मार्मा गाउँ काटेर आपी नाम्पा गाविस छिर्दैछौँ अफिसियल्ली। ओखले भन्ने ठाउँमा पुगेपछि हाम्रो भेट भरत धामी दाईसँग भयो। उहाँले हाम्रो यात्राको बारेमा बुझेर हाम्रो लागि चाहिने स्थानीय गाइड र रातको बस्ने र खाने प्रबन्ध गरिदिनु भएको रहेछ। ओखले भन्दा केही पर मकरी गाड भन्ने ठाउँमा हामीलाई चन्द्र सिंह धामी दाई कुरेर बस्नु भएको थियो। चन्द्र दाईले हाम्रो लागि भरिया खोज्नेदेखि बेलुकाको खानाको व्यवस्था गरिदिने जिम्मा पाउनु भएको रहेछ। मकरी गाड पुग्दा नयाँ वर्षको कारणले भरिया नपाइएको कुरा दाईले हामीलाई सुनाउनु भयो। अनि हामीसँगै भएको गरुङ्गो सामान दाई आफैले भारी ठिक्क पारेर लगिदिन तयार हुनुभयो। मकरी गाडदेखि ठाडो उकालो सुरु हुने रहेछ। यही उकालो काटेपछि तेर्सो र ओह्रालो गर्दै यात्राभरिकै सबैभन्दा कडा उकालोनिर आइपुग्दै थियौँ। हाम्रो अत्तरियादेखिको सहयात्री चन्द्रसँग हामी यही कडा उकालो सुरु हुने ठाउँमा छुट्यौँ। उहाँहरू सिधा बाटो छेती गाउँतिर लाग्नुभयो। हामी ओह्रालो झर्दै खोला तरेर उकालो लाग्यौँ। नाकै ठोकिने ठाडो उकालो, गर्मी, पानी नपाइने, बीचमा गाउँघर नभएको त्यो बाटो निकै सङ्घर्ष गरेर काट्यौँ हामीले। हाम्रो गाडी दाइ चाहिँ यहाँ टुप्पामा सानो यहाँ कति टाढा हिँडेको। उकालो काटेर भिरको बाटो हिँड्दै हामी राति घुसा गाउँ पुग्यौँ। करिब 2000 मिटरको उचाइमा रहेको घुसा गाउँ एकदमै रमाइलो थियो। बिहानै एकजना स्थानीय दाईको घरमा गएर तातो पानी मोही खायौँ हामीले। मेरो घर चाहिँ यही हो, यही गाउँमा नि यसै घर दुईटा। अप्पी हिमाल अब हाम्रो चाहिँ त्यहाँ पहिले महादेवको नामले नै अप्पी राख्या भन्ने त्यस्तो छ नि त। त्यसमा चाहिँ शिवजीको वास छ अरे भन्ने चाहिँ अहिलेसम्म चाहिँ हाम्रो भनाइ नै त्यही छ। यही हामीले 2 जना स्थानीय साथीहरूलाई हाम्रो पथ प्रदर्शक र सहयोगीका रूपमा लाने भयो, सुदीप धामी र महादेव धामी। हामीलाई त्यति बेला के थाहा यी 2 मित्रले 4 दिनको हाम्रो सहयात्रामा कति गहिरो छाप छोडेर जानुहुनेछ भनेर। स्थानीयसँग हाँचो ठट्टा गर्दै हामी घुसाबाट बाटो लाग्यौँ। आजको हाम्रो स्टप चाहिँ हुन्छ खाइकोट। त्यो चाहिँ यो ट्रेकभरिको लास्ट भिलेज हो। त्यहाँबाट चामल सामान बोकेर लान्छौँ। भारीको लोडहरू पनि केही घटाएको छौँ हामीले। सो आजको ट्रेक चाहिँ अलिक इजी नै हुन्छ भन्ने होप छ। आजदेखि चाहिँ बल्ल अलिक धेरै
लालीको गुराँसहरू पनि देखिरहेछ। माथि पुगेपछि अझै डिफ्रेन्ट टाइपको गुराँस पनि देखिने चान्स छ। वरिपरि हिमाल र अग्ला पहाडहरू, सुन्दर गाउँहरू, खच्चड र भेडा बाख्राको बथानहरू। यहीँदेखिको यात्रामा दृश्यहरू मनमोहक हुँदै जाँदै थिए। दिउँसोको खाना खान हामी सिटी पुग्यौं। सिटीमा मिठो घिउ भात खाइयो। छेउमै भएको धारामा अत्तरिया पछि पहिलो चोटि नुहाइयो। यात्राभरिको हाम्रो सबैभन्दा आरामदायक विश्राम पनि यहीँ भयो। चन्द्र दाईको हामीसँगको यात्रा पनि यहीँसम्म थियो। चन्द्र सिंह धामी दाई चाहिँ घर फर्किँदै हुनुहुन्छ। 2 दिनसम्म चाहिँ हामीलाई अब उपरीघाटी सिटीसम्म चाहिँ दाइले अब भारी सारी बोकिदिएर बाटोसाटो देखाएर होइन उहाँहरू धेरै सहयोग गरिदिनु भयो। ल दाइ अब जाँदै हुनुहुन्छ है। ल राम्रोसँग जानुहोस्। आफ्नो भारी छोडेर हाम्रो भारी बोकेर आयो दाइले। ल है त दाइ आदमी नाम। स्थानीयलाई घुसाबाट खाइकोट पुग्न 3-4 घण्टा लाग्थ्यो। त्यही भएर हामी पनि यस दिन आरामले नै हिँड्यौँ। बेलुकातिर हल्का पानी पर्यो। सिमसिमे पानीमा भिज्दै हामी करिब 6 बजेतिर खाइकोट पुग्यौँ। खाइकोटमाथि अब कुनै मानव बस्ती नभएकोले हामीले रासनहरू सबै यहीँबाट किन्यौँ। बिहानको खानाका लागि साहुजी दाइले रोटी र राजमा तरकारी तयार गरिदिनु भयो। बिहानको 7:20 भयो। हामी अब खाइकोटबाट माथि बेस क्याम्प हिँड्न लागेको छौँ। सो मेबी 6 to 7 आवर्समा अथवा 8 आवर्समा पुगिन्छ हामी। गियर्ड अप, सबैजना रेडी। यहाँ चाहिँ पहिला होटल थियो अरे, तर अहिले चाहिँ बाढी आएर एभ्रिथिङ इज डिस्ट्रोयड। आजको हिँडाइ धेरै लामो नभए पनि कठिन थियो। करिब 1900 मिटरको उचाइबाट सिधै 3200 मिटरको उचाइ चढ्दै थियौँ। बाटोमा सिमल च्याउ, तल्लो भेगमा पाइने यासागुमा टिप्न हिँडेका स्थानीय दाई दिदीहरूसँग भलाकुसारी गर्दै हाम्रो यात्रा अघि बढ्यो। बाटैमा हामीले महादेव दाईको दिदीलाई पनि भेट्यौँ। उहाँ पनि सिमल च्याउ टिप्न हिँड्नु भएको रहेछ। अलिकति माथि हामी चाहिँ आजको बिहानको खाजा नास्ता खान्छौँ। यहाँ खाइकोटबाट बिहान हिँडेको करिब 1-1.5 घन्टापछि चाहिँ अहिले हामी बयाल भन्ने ठाउँमा बिहानको खाजा नास्ता गर्नु लागिरहेछौँ। मेलिया खोलाको किनारमा बसेर मजाले अब घाममा खानासाना खाएर हामी चाहिँ त्यसपछि हाम्रो ट्रेक कन्टिन्यू गर्छौँ। सो मेबी 5-6 घन्टामा चाहिँ अब हामी अपी बेस क्याम्प पुग्छौँ होला। लेट्स गो। बिहानको नास्तापछि उकालो लाग्दा बाटोमा अरू मानिस भेटिन बन्द भयो। लाग्थ्यो पुरै जङ्गलभरि हामी 8 जना मात्रै हिँडिरहेका थियौँ। उकालो चढ्दै जाँदा यात्रा कठिन पनि हुँदै थियो, रमाइलो पनि। कहीँ खोल्सामाथि हिउँको बाक्लो पत्र जमेको देखिन्थ्यो त कहीँ अनौठो जनावरको हाडहरू भेटिन्थ्यो। गुराँसहरू पनि भिन्न भिन्न रङहरूमा फुलेको देखिन्थ्यो। कति त यसभन्दा अघि हामीले कहिल्यै देखेका पनि थिएनौँ। यात्राभरि हिमालहरू निकै नजिक देखिन्थे।
गुराँसको एउटा अर्को प्रजाति एक्ज्याक्टली सिमिलर टु लाली गुराँस तर अलिक सानो। चमेलिया खोलाको किनारै किनार हिँड्ने क्रममा हामी करिब 3 बजेतिर दुमोला मन्दिर पुग्यौं। दुमोला खोला र चमेलियाको दोभानमा अवस्थित यो मन्दिर धार्मिक महत्त्व बोकेको मन्दिर हो। महादेव दाइले यस मन्दिरको शक्तिबारे जानकारी दिँदै हामीलाई भाकल नपुर्याउने भए वर नमाग्न चेतावनी दिनुभयो। मागेको चिज त पुरा गर्छ यो दुमोला देवताले। अनि यो म भगवान तपाईलाई यो चढाउँछु भनेपछि यो नचढाएपछि फेरि उसैको सत्यनाश गर्छ। दुमोलाबाट अब हाम्रो यात्रा करिब 2/3 भाग सकिएको थियो। तर यहीँदेखि बिस्तारै मौसम खराब हुँदै गयो। उचाइ बढ्नाले चिसो बढेको थियो। त्यसैमाथि बिस्तारै पानी पर्न सुरु भयो। पानी ठुलो नपरे पनि यात्रामा कठिनाइ बढ्यो। पानीले भिजेका ज्यान जाडोले थिर्याउन थाल्यो। केही बेरको हिँडाइपछि एउटा जङ्गलको बीचमा हामी ओत लाग्यौँ। सिमसिमी पानीको बीच उक्लिँदै गर्दा नै पानीसँगै हल्का फुल्का हिउँ परिरहेको थियो। ओत लागेको केही छिनमै पानी पर्न बन्द भएर फुस फुस हिउँ पर्न थाल्यो। खिराएको ज्यान र उकालो हिँडाइले थकित हामी हिउँ पर्न थालेपछि सब कुरा बिर्सेर रमाउँदै अगाडि बढ्यौँ। वरिपरिका डाँडा र वनहरू सेताम्ने देखिन्थे हिउँले। जता हेरे उतै मनमोहक दृश्य देखिन्थ्यो। गन्तव्य पनि नजिकै थियो। सँगै थकान र जाडो पनि बढ्दै थियो। जसो तसो थकित ज्यानलाई अगाडि बढाउँदै हामी बेलुकाको करिब 6 बजेतिर धौली ओडार पुग्यौँ। धौली ओडार पुगेपछि आगो, जोरजाम र ओतको व्यवस्था गरियो। हामी टेन्टहरू गाड्नतिर लाग्यौँ भने 2 जना गाइड मित्रहरू आगो जोर्न र भाँडाकुँडा जुटाउनतिर लाग्नुभयो। त्यो समय धौली ओडारमा हामी बाहेक अरू कोही देखेनौँ। यार्सा टिप्ने मौसमका लागि बनाइएका अस्थायी घरहरू छिटपुट देखिन्थे यताउता। त्यही घरहरूबाट महादेव दाई र सुदीपले थाल भाँडाहरू झिकेर ल्याउनु भयो र बेलुकाको खाना पाक्न थाल्यो। राति सुत्ने बेला मात्र हामीले थाहा पायौँ महादेव दाई र सुदीपको साथीहरू पनि धौली ओडारमै हुनुहुँदो रहेछ। त्यस्तै हामी टेन्टतिर सुत्यौँ। उहाँहरू आफ्नो साथीहरूसँग सुत्न जानुभयो। अर्को बिहान उठ्दा धौली ओडारको सुन्दर दृश्य हाम्रो आँखा अगाडि थियो। अपी बेस क्याम्प अझै 1-1.5 घण्टा माथि थियो। तर धौली ओडार पनि कम सुन्दर थिएन। वरिपरि हिमाल, सुन्दर पाटनहरू, छेउमै सानो खोला जुन हाम्रो खानेपानीको स्रोत पनि थियो। पछि हाम्रो यात्रा प्रारम्भ भयो। रमाइलो दिन थियो। न्यानो घामको आनन्द लिँदै हामी अघि बढ्यौँ। यो देखिरहेको पहाडहरू चाहिँ लोकलहरूको अनुसार दिज आर नट माउन्टेन्स, पहाडै हो रे, अलि हिउँ परेर मात्रै। वरपर फूलहरू फुलेका थिए। कतै कलकल बग्ने साना खोल्सा खोल्सी, चमेलियाको तिरैतिर कतै हिउँ पग्लेर बगिरहेका झरनाहरू। साँच्चै स्वर्गै पुगेको अनुभूति भइरहेको थियो। उचाइको कारण हिँड्न र सास फेर्न कठिनाइ महसुस नहुँदो हो त हामी पृथ्वीमा छौँ भन्ने कुरा पनि बिर्सिन्थ्यौँ होला। बाटोहरू निकै अप्ठ्यारो थिए ठाउँ ठाउँमा। त्यस्तो बाटोहरूमा महादेव दाई र सुदीप हामीलाई कुरिरहेका हुन्थे। विशेष हाम्रो थाई साथी ट्यानलाई ती अप्ठ्यारा बाटाहरू काट्न
दुईजनाको सहायता अनिवार्य चाहिन्थ्यो। हामी भन्दा उहाँहरू दुईजना कति बलियो र स्वस्थ हुनुहुन्थ्यो भन्ने कुरा यही बेला छर्लङ्ग देखिन्थ्यो। करिब 2 घण्टापछि हामी हाम्रो गन्तव्य अपी बेस क्याम्प आइपुग्यौँ। चिसो हावा र रमणीय पाटनको छेउमा अपी हिमालको फेद देखिन्थ्यो। जता हेऱ्यो त्यतै काइयो कोर र अरू बेनाम हिमाल र अग्ला पहाडहरू देखिन्थ्यो। दुर्भाग्यवश हामी त्यहाँ पुग्दा अपी हिमाललाई बादलको घुम्टोले बेरेको थियो। तर पनि साङ्ग्रिला, स्वर्ग जे भनौँ त्यो हामीले यहीँ भेट्यौँ। आहा अपी, आहा दार्चुला, कति सुन्दर, कति मनमोहक। बेस क्याम्पमा मन्त्रमुग्ध भएर केही समय बितायौँ हामी। दिनको करिब 12-1 बजेको हुँदो हो हामी अब काली ढुङ्गातिर लाग्यौँ। सुदीप दाइलाई सोद्धा त्यही पर देखिने बाटो हो, एकैछिनमा पुगिन्छ भन्दै थियो। तर हाम्रो लागि त्यही एकैछिन घन्टौँको सकसपूर्ण हिँडाइ भयो। यति बेलासम्म हामी स्नो लाइन वा हिमरेखा भन्दा माथि आइसकेका थियौँ। बिहान धौली ओडारमै अत्यावश्यक लुगा फाटा र क्यामेरा बाहेक अरू सबै सामान निकालेर झोला हलुको बनाएका थियौँ। त्यही झोला पनि अहिले निकै गोरुङ्गो लाग्दै थियो। अगाडि देखिएको उकालो उक्ली नसक्दै फेरि नयाँ ठाडो उकालो आउँथ्यो। चौथो वा 5औं उकालो जेनतेन काट्दा पनि काली ढुङ्गा ताल आइपुग्ने कुनै छाँटकाँट नै देखिएन। उल्टो हाम्रो अगाडि अर्को कडा उकालो तेर्सिएको थियो। थाकेर ज्यान लोथ भइसकेको थियो। सास फेर्न निकै नै मुस्किल भइरहेको थियो। मनमा एउटा सोच आयो, अब सकिन्न। यो उकालो पछि पनि फेरि अर्को उकालो आयो भने काली ढुङ्गा नहेरी फर्किने हो। हामी पराजित जस्तै भइसकेका थियौँ। निकै दुःख साथ त्यो उकालो हामीले काट्यौँ। धन्य प्रकृतिको लीला, त्यही नै अन्तिम उकालो रहेछ। करिब 4000 मिटरको उचाइमा रहेको काली ढुङ्गा पुग्दा हाम्रो सबै थकान मेटियो। केही बेर अघिसम्म पराजित मानसिकतामा पुगिसकेका हामी त्यो सुन्दर तेर्सो पाटन पुग्दा निकै ठुलो लडाईँ जितेको भान भइरहेको थियो। अपी बेस क्याम्पदेखि करिब 3-4 घन्टा हिँडेपछि चाहिँ अहिले हामी हाम्रो ट्रेकको फाइनल डेस्टिनेसन काली ढुङ्गा तालमा आइपुगेका छौँ। लेक इज कम्प्लिटली फ्रोजन, जताततै हिउँ नै हिउँ छ। बाटोमा यस्तो ठाउँहरू पनि थियो कि हिउँ क्रस गर्ने बाहेक अरू अप्सनै थिएन क्या। यो हाम्रो काली ढुङ्गा ताल, यहाँ तीर्थ जानेहरू पनि यहाँ आउने गर्छन्। यो व्रत गर्ने पनि यहीँ व्रत गर्छन्। महादेव दाईको अनुसार जब यो तालको पानी पग्लिन्छ त्यसपछि यार्सा हुन थाल्छ र टिप्ने समय सुरु हुन्छ। यात्राको अन्तिम गन्तव्यमा पुगेको खुसी आफ्नो ठाउँमा थियो। काली ढुङ्गाको सुन्दरताले सुनमा सुगन्ध थप्ने काम गरिदियो। फोक्सुन्डमा जस्तै फेरि एकचोटि हामी चाहिँ आज काली ढुङ्गामा बसेर दालमो चाउचाउ चिउरा चाहिँ गरम खाँदैछौँ।
मौसमले पनि हामीलाई साथ दिएको थियो। यस्तै यो भन्दा अघि हरेक दिन बिहान दिउँसो घाम लाग्ने र बेलुका भएपछि पानी पर्ने गर्थ्यो, तर हामी माथि उक्लेकै दिन भने पानी पनि परेन। फर्किँदै गर्दा अपी हिमाल पनि बादलको घेराबाट उम्किएर हाम्रो सामु प्रस्तुत भए। सूर्यास्तको सुनौलो प्रकाशले अपीलाई थप श्रृंगार प्रदान गरिदियो। यसैमा त राम्री नलगाउ छुन्के बुलाकी भने जस्तै। घुसादेखि कालीढुङ्गासम्मको यात्रामा महादेव दाई र सुदीप दाई हाम्रो धेरै नजिकको साथी भइसक्नु भएको थियो। उहाँहरूको उपस्थितिले पोजिटिभ र खुसीको भाइब सरेको थियो। महादेव दाई केही ठट्यौलो पाराको, सधैँ मुस्कुराइरहने खालको हुनुहुन्थ्यो भने सुदीप केही गम्भीर तर निकै मिजासिला थिए। घर परिवार, पढाइ, रोजगारी र दुःख सुखका धेरै कुराकानीहरू भए। हाम्रो मात्र 19 वर्षका सुदीप धेरै परिपक्व थिए। जेटीए को परीक्षा दिएर बसेका रहेछन् सुदीप। परीक्षामा पास भए गाउँमै केही गर्ने योजना रहेछ उनको। लेट्स विश हिम ऑल द बेस्ट फर हिज जेटीए रिजल्ट्स। चाडबाड र बिहेबारीको बेला परेकोले बाटोभरि अर्कै रौनक रमझम थियो। हरेक त्यस्ता ठाउँमा हामीले न्यानो निमन्त्रणा पाउँथ्यौँ। दुमौला मन्दिरको पूजामा नुन र खुर्सानीसँगै साँधेको काँचो कलेजोको प्रसाद खायौँ, तातो पुरीसँग। स्थानीय भाषामा यसलाई कचौली भन्दो रहेछ। हामी 6 जनामा 3 जना भेडाको मासु नखाने भएकाले उहाँहरूको खानाको निमन्त्रणालाई पनि स्वीकार्न सकेनौँ। निम्तमा आफ्नोपन यति थियो कि नाइ भन्दा उहाँहरूको मन दुख्ला भन्ने डर। संयोग पनि कस्तो, हामीले खाना खाएको सिटीको होटलकै बुवा पुजारी हुनुहुँदो रहेछ र यही पूजा गराउँदै हुनुहुँदो रहेछ। काँचो मासु खान सकसक मानेको देखेर पुरी पकाइरहेका तेलमा हाम्रो कचौली डीप फ्राई गरेर दिनुभयो पुजारी बाले। माथिबाट फर्केर त्यस दिन हामी सिटीमा बास बस्यौँ। गाउँमा बिहे रहेछ, निम्तो पाइयो, तर थकित भएकाले बिहेमा जान सकिएन। भोलिपल्ट हामी ओह्रालो झर्दै गर्दा हामी भन्दा करिब 4-5 घण्टा पछि हिँडेका जन्तीले हामीलाई बीच बाटोमै भेटाउनु भयो। जन्तीमा बाजागाजाको विशेष रौनक थियो। दार्चुला क्षेत्रको बिहे आफ्नो शैलीको थियो। बाजासँग जन्तीको नाच भयङ्कर रमाइलो थियो। बेहुली लिने हिँडेको जन्ती नाच्दै र गाउँदै अगाडि बढ्यो। हामी पछि पछि हिँड्यौँ। सिटीबाट घुसा पुगेर बिहानको खाना हामीले हाम्रै महादेव दाईको घरमा खायौँ। दाईको बुवा आमा, श्रीमती र 3 छोराछोरीहरूको सुखी परिवार रहेछ। आफ्नोपन र मायाले भरिएको मिठो खाना र मोही खायौँ दाईको घरमा। भर्खरै फलेको नयाँ आलुको तरकारी, दाई जस्तै हँसिला दाईका छोराछोरी, स्थानीयसँगको भलाकुसारी, घुसा गाउँ छोडेर कतै जान मनै लागेन त्यसबेला। यही हामीलाई विशेष सहयोग गर्नुहुने भरत दाईसँग फेरि भेटघाट भयो। उहाँ चाहिँ भरत दाई, उहाँको विशेष हेल्प थियो हामीलाई यो ट्रिपमा। अब सबै महादेव दाईदेखि लिएर चन्द्र दाईसँग मिलाउने, माथि जाने व्यवस्था गर्ने, फोन नम्बर त्यसको लागि चाहिँ दाईलाई विशेष धन्यवाद छ। हजुरलाई पनि दार्चुला कोही घुम्न आउनुहुन्छ भने दाईको पनि नम्बर हामी त्यहाँ डिस्क्रिप्सनमा अनि तल राखिदिन्छौँ। दाईलाई पनि एकचोटि सम्पर्क गरेर आउनु होला सबैजना। हस्, ठिक छ दाई। र आज चाहिँ हाम्रो यात्राको लास्ट दिन, अनि यो यात्राभरि चाहिँ हामीलाई विशेष साथ दिने महादेव दाई अनि सुदीप दुईजनालाई चाहिँ हाम्रो विशेष धन्यवाद छ। अनि तपाईँहरू पनि यदि आपी घुम्न चाहनुहुन्छ भने उहाँहरूको कन्ट्याक्ट नम्बर चाहिँ यहाँ म डिस्क्रिप्सनमा अनि यहाँ तल भिडियोको मुनि पनि हुन्छ। उहाँलाई सम्पर्क गरेर आउनुभयो भने तपाईँहरू एकदम राम्रो व्यवस्था हुन्छ। हजुरलाई धन्यवाद। नचाहँदै अब हाम्रो छुट्टिने बेला भयो महादेव दाई र सुदीपसँग। म निकै खिन्न थियो। वर्षौँ पुरानो मित्रलाई छोडेर जान लागेको जस्तो भइरहेको थियो। महादेव दाई र सुदीप हामीलाई छोड्न गाउँको
छेउसम्म आउनुभयो। निकै गरुङ्गो मनले फेसबुक र फोनमा कुरा गर्दै गर्ने बाचा गर्दै हामी छुट्यौँ। आँसु त झरेन त्यो बेला, तर मन भित्रभित्रै रोएको थियो। नेपालको दुर्गम मध्ये पनि सबैभन्दा दुर्गम जिल्ला दार्चुलामा विकासका कामहरू भइरहेको देख्दा खुसी लाग्यो। स्थानीयको प्रयास र एकता एकदम सराहनीय छ, तर नढाँटी भन्नुपर्दा सरकारको एकदमै कम चासो देखिन्छ दार्चुलामा। अपी, नाम्पा, सैपाल हिमाल र तिनका सुन्दर बेस क्याम्प र पाटनहरू, खुसा जस्ता सुन्दर गाउँहरू, महाकाली, चमेलिया नदी, यासा गुम्बा, सिमलच्याउ र अन्य महत्त्वपूर्ण र महँगा जडीबुटीको भण्डार, दुर्लभ हिउँ चितुवा, डाँफे, कस्तुरी र अन्य जीव जनावर, थरीथरीका गुराँस पाइने वन जङ्गल, खस समुदायको संस्कृति र परम्परा भएको दार्चुला ठूलो पर्यटकीय र आर्थिक सम्भावना भएको जिल्ला हो। दार्चुला यात्राभरि कहिले बिरानो ठाउँमा आए जस्तो महसुस भएन। हरेक ठाउँमा सहयोगी हातहरू थिए, आत्मीय मुस्कानहरू थिए। हामीलाई बुझ्न गाह्रो पर्ने उहाँहरूको नेपाली भाषामा एउटा छुट्टै मिठास थियो। नबुझे पनि हरेक बोलीमा हाम्रा लागि माया, चिन्ता र चासो थियो। सहृदयताको विशाल भण्डार थियो दार्चुला। अहिले पनि जब जब कतै सुदूरपश्चिमेली भाकाका गीतहरू बजेको सुनिन्छ, दार्चुलामै भेटिएका हाम्रा मित्रहरू, स्थानीय दाइ दिदीहरूको झलझली याद आउँछ र मन भावुक हुन्छ। दार्चुला फेरि जाउँ जाउँ लाग्छ। दार्चुला यात्राले हामीलाई कहिले नदेखेको नेपाल देखाएको छ। 11 दिनको छोटो यात्रामा जिन्दगी भरिलाई पुग्ने सम्झना र सम्बन्ध दिएर गएको छ। सुदूरपश्चिमलाई नजिकबाट निहाल्ने मौका दिएको छ। फरक संस्कृति, फरक सङ्गीत, फरक बोली, तर उही मिठो नेपालीपन, उही न्यानो नेपाली माया। यी सबका लागि सम्पूर्ण सुदूरपश्चिमेली तथा दार्चुलावासीलाई हाम्रो हृदयदेखि नै धन्यवाद। तपाईहरू पनि एकचोटि पक्कै पुग्नुहोला दार्चुला। नेपालीपन महसुस गर्न, नेपाली माया नजिकदेखि अनुभव गर्न र प्रकृतिको काखमा रमाउन। हामी फर्किँदै गर्दा दार्चुलामा यार्सा टिप्ने सिजन सुरु हुनै लागेको थियो। यार्सा टिप्न जाने हाम्रा 2 मित्र महादेव र सुदीप लगायत सबै दार्चुलावासीलाई हाम्रो शुभकामना। सबैजना सुरक्षित रहनुहोला, धेरैभन्दा धेरै यार्सा बटुल्न सफल हुनुहोला। सुदूरपश्चिमेलीको मात्र दार्चुला होइन, यो सबै नेपालीको दार्चुला हो। हाम्रो दार्चुला, राम्रो दार्चुला। भिडियो यहाँसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। भिडियो राम्रो लाग्यो भने प्लिज लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। दार्चुला नेपालकै सबैभन्दा दुर्गम क्षेत्र, त्यसमाथि पनि यो अपी बेस क्याम्प यति राम्रो ठाउँ धेरैलाई थाहा छैन। सो युट्युब, गुगलमा पनि सर्च धेरै कमले गर्नुहुन्छ। धेरैभन्दा धेरै मान्छे मास पुर्याउन हामीलाई हेल्प गरिदिनु होला यो भिडियो सेयर गरेर। दाना मिठो सुन्तोलाको, फल मिठो केलाको, दाना मिठो सुन्तोलाको, फल मिठो केलाको, यति माया के लाग्दो हो छुट्टिने बेलाको। म त राइजुमा झुमा क्यामस काकी छौ, राइजुमा राइजुमा झुमा क्यामस काकी छौ, राइजुमा। बेला यति साबुन जसो बन्छौ र कोरिठो, बेला यति साबुन जसो बन्छौ र कोरिठो, जिउडाल सबै क्या मिलेको बोली